वार्षिक हाम्रो अहिले चाहिँ राम्रो हुने बेलामा त 30-40 लाख हुन्छ है हजुर मुख्य उत्पादन भनेको टमाटर काँक्रा नेपाली बजारमा बिक्ने भने किसान दाजुभाइहरूलाई म के भन्छु भने टमाटर काँक्रा रायो साग यस्तोको बजार छ काउली तपाईँले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा लेखिदिनु होला 3500 टनेल हामीले सुरुमा 21 लाख जति लगाएको थियो त्यो मात्रै त बनाउन मात्रै त्यो सबै किन्दाखेरि तरकारी खेती गर्दै गर्दाखेरि परम्परागत रूपमा नभएर प्रविधिको प्रयोग गर्नुपर्दछ भन्ने सन्देशसहितको यस भिडियोलाई धेरैभन्दा धेरैजनासम्म पुर्याउनको लागि तपाईँले धेरै सेयर पनि कृपया गरिदिनु होला सुरुमै ठुलो लगानी नगर्ने एकैचोटि अरूको देखा सिकी नगर्ने नबढाउने अरूको देखा सिकी नगर्ने थोरै जिरोबाट सुरु गर्ने जिरोबाट सुरु गर्दै गर्दै आफू सिक्दै जाने होइन अनि त्यसरी गर्ने अनि जस्तै टनेला बनाउनु पऱ्यो भने जुनै पनि किसानले एउटा टनेललाई अर्को टनेललाई जोडेर बनाउने अलिकति हाइट बनाउने प्रविधि कुरा नसुन्ने दर्शकवृन्द आज हामी मलेसियामा 7 वर्षसम्म कृषि कर्म गरेर प्रविधिसँग नाता गाँसेर नेपालमा आएर टनेलमा तरकारी खेती गरिराख्नुभएका एकजना किसानसँग आज हामी टनेलभित्र तरकारी खेती कसरी गर्न सकिन्छ भन्ने बारेमा केन्द्रित रहेर यो कुराकानी गर्ने तयारी गरिराखेका छौँ अहिले हाम्रो यहाँ गाई छ 5 अनि त्यसपछि चाहिँ टनेलहरू 35 टनेल बनेको छ त्यसमा सबै थोपा सिन्चाइ हालेको छ होइन 14 टनेलमा मेरो टमाटर टिपिरहेछ यहाँ 7 टनेलमा चाहिँ तपाईँको बोडकाउली छ अब 1 महिनामा तयार हुन्छ यता माथि 5-6 टनेलमा बोडकाउली र काउली छ माथि चाहिँ पुरानै टमाटरहरू छ अब अहिले चाहिँ यो अहिले तत्काल बेचिरहेको चाहिँ हल्का फुल्का टमाटर मात्रै छ ठिकै छ बर्खामा जस्तै हुन्छ हिउँदमा हुने भनेको काउली बन्दा रायो साग त्यो अब भइहाल्छ मुलाहरू भइहाल्छ काठमाडौँमा छिर्दाखेरि मैले 1.5 लाख जति गोजीमा पैसा बोकेँ सुरुमा मैले के सोचेँ भन्दा काँक्रा र टमाटर फलाउने त्यो चाहिँ पानी झोके जतिकै हो बेसरी फल्छ बेसरी पैसा कमाउला भन्ने सोच्थेँ काठमाडौँ आएर के गरेँ भने मैले पानी झोक्नु बराबर त काँक्रा दुइटा यति त्यो हाइब्रिड काँक्रा दुइटाले 1 किलो पुग्छ पानी झोके बराबर भने मैले सम्झ्यो अब त्यतिखेर मेरो दिमागमा के पसेन भन्दाखेरि काठमाडौँबाट मेरो फ्लाइट हुनुभन्दा अगाडि मैले साइकल चलाउनु पनि आउँथेन जब एयरपोर्टबाट फ्लाइट भइसकेर मलेसियाको एयरपोर्ट छर्यो त्यहाँ पुग्दाखेरि हजारौँ बत्ती बलेको झलामल्ल भएको फर्मभित्र छिर्यो क्या होइन के हो यो त भन्ने भयो अचम्म भयो बजार जस्तो लाग्यो है तर भित्र छिर्दाखेरि पुरै फुल फुलेको अनि त्यहीँभित्र चाहिँ ठुल्ठुलो गाडी कुद्ने फार्मभित्रै अनि त्यहाँबाट कमदारलाई खेल्ने ठाउँ त्यहीँभित्र स्विमिङ पुल त्यहीँभित्र छ बस्ने घर त्यहीँभित्र छ गाडी पनि ठुल्ठुलो त्यहीँभित्र कुदेछ यसरी माथि हेर्दा आकाश होला भन्दा नै थियो तर प्लास्टिकको घर छ टनेल रहेछ दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू सबैजनालाई nepalchitra.com म किरण पौडेल अहिले हामी कास्की जिल्लाको माछापुथ्रे गाउँपालिका वडा नम्बर 6 भेडाबारीमा विगत लामो समयदेखि सञ्चालित मर्दी एग्रो फार्म एन्ड रिसर्च सेन्टरमा आएका छौँ अब भने आउनुहोस् उहाँसँग गरिएको यो कुराकानी हेरौँ हजुरलाई धेरै धेरै स्वागत छ nepalchitra.com नमस्कार नमस्ते ल सुरुमा हजुरले आफ्नो परिचय दिनु हजुर त्यसपछि टनेलभित्र प्रविधिको प्रयोग गरेर हजुर तरकारी खेती कसरी गर्न सकिन्छ नेपालमा भनेर गफ गरौँला परिचयबाटै जाउँला नमस्ते मेरो नाम सङ्ग्राम गुरुङ गोर्खा जिल्ला धर्चे गाउँपालिका वार्ड नम्बर 2 रुन्चेतमा मेरो चाहिँ बासस्थान हो त्यहाँ जन्म पनि त्यहीँ भएको हो अनि योभन्दा अगाडि मैले 7 मलेसियामा कृषि क्षेत्रमै काम गरेँ अनि त्यहाँ चाहिँ तपाईँको हाइड्रोपोनिक त्यसपछि यो अहिले हामीले नेपालमा गरिरहेको यो माटोमा लगाउने होइन त्यो सम्बन्धी उनीहरूले काम गरे फेसिलिटिजहरू भएको भएर सम्पूर्ण चाहिँ सुविधा धेरै चाहिँ प्रविधिहरू चाहिँ त्यहाँ युज गर्न त्यो प्रयोग गरेर गर्ने भएर त्यहाँ चाहिँ धेरै सजिलो हो तर यहाँ नेपालमा चाहिँ अलिकति काम गर्न चाहिँ मैले 8 वर्षै भइसक्यो यो काम गरेको नेपालमा चाहिँ अलिक गाह्रो छ काम गर्नलाई तपाईँ मलेसिया कृषिमै काम गर्छु भनेर जानुभएको थियो के थियो म कृषिमै भनेर गएको थियो हजुर तपाईँलाई कृषिप्रति पहिल्यैबाट रुचि मलाई पहिल्यैबाट रुचि भन्दा नि गाउँमा हाम्रो भौगोलिक स्थिति नै त्यस्तो भएको भएर होइन अब कृषि बिना अरू उपाय नै छैन अब पशुपन्छी र कृषि नै हाम्रो गाउँमा पनि अनि त्यो भएको भएर गाउँमा नि पहिल्यैदेखि नै अब पुर्ख्यौली तरिकाबाट गाउँमा नि कोदो मकै गहुँ जौ तरकारीहरू अब फलाउँथ्यौँ हामीले होइन अब गोरुले जोतेर खनेर
त्यसरी हुन्थ्यो। अनि हाम्रो चाहिँ उत्तरी गोर्खा एकदम विकट ठाउँ भएको भएर त्यहाँ चाहिँ गाडी सारीको पनि अब नपुग्ने भएको भएर चाहिँ त्यहाँ चाहिँ अब सबै बोकेर र चाहिँ खच्चरले बोकेर नै हामीले गुजारा चलाउनु पर्थ्यो। अनि त्यो भएको भएर हामी चाहिँ विदेशतिर लाग्नु पऱ्यो अब भन्ने कुरा चाहिँ त्यो एउटा चलन जस्तै भयो हाम्रोतिर। अनि विदेश जाँदाखेरि चाहिँ केमा जाने त भन्दाखेरि कृषिमा जाउँ राम्रो छ भन्ने भयो। त्यो बेलामा कृषिमा जाँदाखेरि तपाईँको मलेसियामा जाँदाखेरि नेपाली 15,000 रुपियाँ हुन्छ अरे भनेपछि 2008 नेपाली 15,000 रुपियाँ हुन्छ अरे भनेपछि बहुत खुसी भयो क्या। किनभने नेपालमा महिनाभरि काम गर्दा 6,000 पाउँथ्यो, त्यहाँ त 6-8 लगभग 3 पायो है, 3 गुणा पाउने भयो भनेपछि खुसी भएर 1.5 लाख जति खर्च गरेर हामी गइयो। तर त्यहाँ पुगेर काम गर्दाखेरि चाहिँ 15,000-20,000 भन्दा तलब पनि बढेन। लगभग मैले 3-4 चाहिँ त्यही 15-20,000 काम गरेँ मलेसियामा गएर। तपाईँले नेपालमा नदेखेको के देख्नुभयो सुरुमा? अब धार्चेको मान्छे उत्तरी गोर्खाको हजुर, जहाँ सवारी साधनको समेत सुविधा थिएन, तपाईँ खच्चड प्रयोग गर्नुहुन्थ्यो, त्यहाँको मान्छे कृषिमा काम गर्ने भनेर मलेसिया जानुभयो हजुर, एकैचोटि प्रविधिसँग तपाईँको त्यहाँ झम्का भेट भयो, झम्का भेट एकदमै। के देख्नुभयो सुरुमा जाने बित्तिकै? सुरुमा मैले काठमाडौँबाट मेरो फ्लाइट हुनुभन्दा अगाडि मैले साइकल चलाउनु पनि आउँथेन है, साइकल चलाउनु पनि आउँथेन, बाइक त छुन पनि पाएको थिएन। तर त्यहाँबाट म चाहिँ जब एयरपोर्टबाट फ्लाइट भइसकेर मलेसियाको एयरपोर्ट छर्यो, त्यहाँबाट मैले एजेन्टले मलाई रिसिभ गरेर तपाईँको 2 घन्टाको वेटिङपछि मलाई एजेन्टले रिसिभ गरेर चाहिँ म त्यहाँबाट 9 घन्टाको यात्रा गरेँ। क्यामरन हाइल्यान्ड पुगेँ एकैचोटि, त्यहाँ पनि विकट ठाउँ थियो, तर विकट ठाउँमा पनि एकदम विकसित राष्ट्र पहिले चाहिँ यो ब्रिटिसले चाहिँ बनाइदिएको देश रहेछ। त्यहाँ पुग्दाखेरि तपाईँको ट्याक्सीबाट झार्ने बित्तिकै, त्यो एजेन्टको ट्याक्सीबाट झार्ने बित्तिकै 1,000 बत्ती बलेको झलमल्ल भएको फर्मभित्र छिर्यो क्या, होइन के हो यो त भन्ने भयो, अचम्म बजार जस्तो लाग्यो है। तर भित्र छिर्दाखेरि पुरै फुल फुलेको, अनि त्यहीँभित्र चाहिँ ठुल्ठुलो गाडी कुद्ने फार्मभित्रै, अनि त्यहाँबाट कमदारलाई खेल्ने ठाउँ त्यहीँभित्र, स्विमिङ पुल त्यहीँभित्र छ, बस्ने घर त्यहीँभित्र छ, गाडी पनि ठुल्ठुलो त्यहीँभित्र कुदेछ। यसरी माथि हेर्दा आकाश होला भन्दा नै थियो, तर प्लास्टिकको घर छ, टनेल रहेछ। त्यो टनेल पनि कस्तो छ भने सम्म खालको टनेल पनि छ, अलि ओह्रालो बनाएको, अनि गोलै खालको पनि छ, सबै सालको कट मलेसियन साल अहिले नेपालमा आइरहेछ, कतिले याद गर्नु होला, मैले यो कुरा गरिरहेको यो इन्टरभ्यू गरिरहेको बेलामा पनि सालको काठ नेपालमा बिक्दो रहेछ, त्यही सालको काठबाट टनेल बनाउँदो रहेछ। म छक्कै पढेँ, पुरै साम्राज्य यहाँको नेपालमा प्रविधिले के भन्दो रहेछ भने 20 मिटरभन्दा टनेल बनाउनुहुन्न, अग्लो पनि बनाउनुहुन्न, त्यसपछि एउटा टनेल बनाइसके अर्को टनेल बनाउँदा 2 मिटर ग्याप छोड्नुपर्छ भन्दो रहेछ अहिले चाहिँ। तर म त्यो बेलामा 2008 पुग्दाखेरि पनि त्यहाँ के थियो भने बिगाउँ बिगा जग्गामा चाहिँ तपाईँको एकै छ नि, काहीँ पनि एक थोपा पानी नछुने ठुलो एकदमै फाँडमा, जस्तै अहिले हाम्रो यहाँ 25 रोपनी छ, त्यहाँ 25 रोपनी र 25 बिगामा एकै छ नि हुन्छ। त्यहाँभित्र यहाँ भन्छ नि हाम्रो के भन्छ अरे लोरी के भन्छ, 10 चक्के 12 चक्के भन्छ नि, त्यो पनि त्यहीँभित्र कुद्छ क्या, त्यहीँभित्र कुद्छ, त्यहीँभित्र पार्क हुन्छ, फन पार्क त्यहीँभित्र हुन्छ, रोटे बिङ समेत त्यहाँभित्र हालेको हुन्छ, त्यस्तो राम्रो हुन्छ क्या त्यहाँभित्र, होटेल त्यहीँभित्र हुन्छ, स्विमिङ पुल त्यहीँभित्र हुन्छ, कुरै सक्यो भने टनेलभित्र, हाम्रो यहाँ त टनेलमा टाउको ठोक्किन्छ, निहुरेर हिँड्नुपर्छ भनेपछि प्रविधिमा नेपाल कृषि धेरै पछाडि। तपाईँले अनि त्यो देखिसकेपछि ला कृषि काम गर्ने भनेर आएको कहाँ आयो, के पो काम गराउने यसमा जस्तो लाग्यो? होइन त्यस्तो लागेन, मलाई के लाग्यो भने मैले ओहो यस्तो राम्रो हुँदो रहेछ भन्ने सोचेँ होइन, अनि त्यहाँबाट मलाई झसङ्ग 1-2 महिनापछि मैले गाउँमा फोन गरेँ भने आमा अब सबै जग्गा हामीले किन्नुपर्छ, तर त्यतिखेर पनि मेरो ज्ञान कहाँ पुरा भएको थियो र मलाई त्यतिखेर त्यो के फिल भयो भने मेरो गाउँमा गाडी पुग्दैन भन्ने फिलिङै थिएन कि, त्यहाँको जग्गा देखिने बित्तिकै ओहो यस्तै हामीले गर्नुपर्छ, सबै जग्गा मैले कुम्ल्याउनुपर्छ, म चाहिँ खेती गर्नुपर्छ भन्ने मात्रै सोच्यो। तर बिस्तारै म त्यहाँ काम गर्दा गर्दै के चाहिने रहेछ भन्दाखेरि त तपाईँको धारमा पैसा चाहिने रहेछ, गाडी चाहिने रहेछ, बाटो चाहिने रहेछ भन्ने कुरा म बिस्तारै सिक्दै गएँ क्या। अनि जब मैले साइकल पनि चलाउन नजान्ने मान्छे काठमाडौँबाट चाहिँ मेरो फ्लाइट हुनुभन्दा अगाडि फोन हानेर 2-3 घन्टापछि काट्दाखेरि मिस कल भनिँदो रहेछ होइन, त्यो पनि नजानेको मान्छे म वहाँ पुगेर एकैचोटि स्मार्टफोन खेलाउन पाएँ नि त दुनियाँ। एक वर्ष जति चाहिँ टिकटिकै फोन चलाएँ, त्यो चाइनिज 98 त्यहाँको 100 रिङ्गेटमा पाउँथ्यो क्या, त्यो चलाएँ। तर त्यसको 1 वर्षपछि त एकैचोटि ब्ल्याट स्मार्टफोन आयो, अनि फेसबुक रे के रे सबै चलाउन सिकेँ होइन, त्यसपछि त्यहाँ साइकल सिकेँ, साइकल किनेँ, त्यसपछि बाइक सिकेँ, बाइक सिकेपछि गाडी सिकेँ त्यहीँ
होइन मलेसियामा मलेसियामा त्यसपछि डोजर जेसिबी सबै चलाउन सिकेँ। त्यहाँबाट अरू के सिकेँ भन्दा मैले कृषिमा चाहिँ हाइड्रोपोनिक सम्बन्धी ज्ञान सिकेँ। त्यसपछि यो हाम्रो गोदावरी फुल भन्छ नि हाम्रो यहाँ चाहिँ अब त्यो धेरै थरीको फुल हुन्छ, हेर्दाखेरि सबै तितेपाती हो तर फुल चाहिँ सयौँ थरी फुल फुल्छ। त्यो फुललाई 55 दिन बत्ती बालेर 55 दिनसम्म बत्ती बालेर 4 महिनामा तयार हुने फुल चाहिँ त्यो फुलबारीमा म सुरुमा छिरेको हो। ल 1.5 वर्ष मैले फुलबारीमा काम गरेँ, त्यसपछि मैले साउ फेरेँ, चाइनिज साउकोमा काम गरेँ। त्यहाँ 1.5 वर्ष फुल गार्डन, फुल गार्डनपछि सिधै हाइड्रोपोनिकमा, हाइड्रोपोनिकमा काँक्रा र टमाटर। हाइड्रोपोनिक भनेको बिना माटोको पानीबाट, बिना माटो पानीबाट तर कोकोपिटमा, ककपिटमा, ककपिटमा, ककपिटमा नारिवलको भुसमा पानीलाई, पानी त पानी नै हो तर कोकोपिटमा माटोको तत्त्व चाहिँ अब त्यो पानीमा, पानीमा पानीमा गरेर कोकोपिटमा पऱ्यो। तर कोकोपिट चाहिँ कसरी भने त्यहाँ चाहिँ तपाईँको जमिन तयार गरिसके, जमिनलाई धुर्मुस गर्ने, धुर्मुस गरेर सबै सम्म बनाउने, अनि सम्म बनाइसकेपछि ड्याङ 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 पारेर सानसानो कुलो काटेर मल्चिङ, मल्चिङमाथि 40-40 सेन्टीमा अब चाहिँ त्यो नरिवलको ब्याग ऊ यस्तै, जस्तै अब यहाँ उदाहरणको लागि हजुर यो यहाँ देखिरहेको छ नि, यही हो पोली ब्याग, यही हो, यही पोली ब्यागमा नरिवलको भुस फारेर सादा पानीले भिजाएर त्यसमा टमाटर रोप्दिने यो ब्यागमा। अनि त्यसमा चाहिँ ए ट्याङ र बी ट्याङ भन्ने आउँछ, त्यो कम्पनीबाट रेडिमेड आउँछ। त्यसमा अब नाइट्रोजन, फोस्फोरस, अब त्यो पोटासियम सबै मिसाएको चाहिँ कुरा त्यहाँ हुन्छ। अब अरू कुरा त आदि कुरा पानीबाट पाउने भयो, सौर तत्त्व चाहिन्छ भन्ने कुरा त आदि कुरा पानीबाट पाउने भयो, आदि कुरा हावाबाट पाउने भयो, आदि कुरा त घामबाट पाउने भयो, अनि आदि कुरा त हाम्रो फाइट त्यो अरू भिटामिनहरू के भने माइक्रो भिटामिनहरू त हामी आफै छाड्छौँ त्यहाँबाट भने त्यसरी पुग्दो रहेछ। हाइड्रोपोनिक भनेको केही नौलो कुरा होइन। त्यो कति वर्ष गर्नुभयो तपाईँले त्यसमा हाइड्रोपोनिकमा? 3 वर्ष। 3 वर्ष काम गर्दाखेरि मैले हाइड्रोपोनिकको टोटल्ली कुरा सिकेँ। किन के सिकेँ भने पाइप फिटिङ, त्यसको त्यहाँ चाहिने त्यो वाटर पम्पको मेकेनिक, अनि वायरिङ सम्बन्धी कुराहरू बिना गुरु आफै सिकेँ क्या। त्यो गुरु त के भन्यो, त्यो फार्म भयो नि त मलाई त गुरु त। अनि त्यो हाइटेक टनेल हाउस कसरी बनाउने, फलामको बनाउँदा कसरी बनाउने, सालको काठको बनाउँदा कसरी बनाउने भन्ने कुरा, कति हाइट बनाउनु पर्ने कुरा, सबै कुरा त्यहाँबाट सिकेँ। त्यसपछि पछाडि चाहिँ मैले 3 वर्ष साउसँग चाहिँ अदियामा काम गरेँ। मजाले जग्गा लिएर पनि गर्न पाइन्छ। अनि त्यो गरिसकेपछि बल्ल म नेपाल फर्केँ। तर नेपालमा चाहिँ अदियामा काम गर्दाखेरि त जग्गा लिनुभयो, आफ्नै लगानीमा आफैले सुरु गर्नुभयो? होइन, जग्गा साउको अनि संरचना साउले बनाइदिने, परेको लगानी पछि एक तरकारी बेचेपछि बराबर, आएको नाफा बराबर मार्ने बरोका सुरुको वर्षमा चाहिँ घाटा लाग्यो। किनभने सुरुको वर्ष मेरो छोरो जन्मियो, किनभने म बुढाबुढी नै वहीँ थिएँ, छोरो जन्मियो, फर्म हल्लियो, फाइदा भएन। अनि साउजीले के भन्नुभयो, बोस यसपालि त घाटा गयो नि त भने, त्यहाँको भाषामा भन्छ बोस इनी दाउन रुगी भने, भनेको चाहिँ यो वर्ष चाहिँ घाटा लाग्छ भन्ने कुरा हो क्या त्यहाँको। अनि त्यो भनिसकेपछि तपा तर हाल भन्यो, भनेको तपा भनेको पर्दैन, तर हाल भनेको केही छैन, यो अना अटा भन्यो के, तिम्रो चाहिँ छोरा छ नि त, फर्म दर भयो, तिम्रो त छोरा आयो नि त फाइदा, त्यही भएर पो यो वर्ष त्यो भन्नुभयो के, त्यस्तो चाहिँ ठिक छ भने। अनि अर्को वर्ष चाहिँ फाइदा भयो क्या, अर्को वर्ष चाहिँ सबै खर्च काटेर मेरो भागमा 13 लाख पऱ्यो नेपाली। अर्को वर्षमा 13 लाख मेरो भागमा परेपछि त कहाँ महिनाको 20-30 हजार तलब खाने मान्छे, र मेरो भागमा 13 लाख पऱ्यो। अनि छोरा अरू कामदारलाई राखेर छोरा र बुढी लिएर म नेपाल छुट्टीमा आएँ। अनि जब छुट्टीमा आइसकेपछि चाहिँ फेरि फिर्ता जाँदाखेरि बुढीलाई लिएर जाने, छोरालाई यता छोड्ने भन्दा छोरो बिराम भएर फेरि 6 दिनमा मैले छोरो बुढी रिटर्न गर्नु पऱ्यो। त्यहाँदेखिबाट चाहिँ मैले त्यहाँ धेरै वर्षसम्म फेरि काम गर्न पाइएन। अनि त्यहाँबाट फेरि त्यो साउसाले विदाई गरेर म फर्केर आएर फेरि नेपालमा कृषि सुरु गर्छु भनेको। मैले के सोचेँ भने सुरुमा सबै किसान दाजुभाइहरूले यो जाओस् कि कुनै पनि इन्टरभ्यूमा मान्छेले मैले लाखौँ कमाएँ करोडौँ कमाएँ त्यो सबै हावा म बताउँदिनँ फिल्डमा। अहिले मेरो फिल्डमा सबै सुखराम छ नि, हावा कुरा बोल्छन् मान्छेले, यति कमायो उति कमायो भने कमाउँछ नकमाउने, राम्रो छ कृषिमा नेपालमा, राम्रो छ यहाँको हावापानी अनुसार सिजन बाई सिजन सिजन तरकारी लाउन पाइन्छ। तर
प्रविधि चाहिँ छैन नेपालमा है तपाईले अब त्यहाँ पनि एक वर्षमा 13 लाख भनेको राम्रै थियो धेरै राम्रो केही वर्ष अधियामा अझै काम गर्न तपाईलाई मन थियो होला मन थियो तर मलाई चाहिँ प्रविधिसँग पनि खेल्न पाइने अब अवसर पनि भयो एउटा प्लेटफर्म पनि तपाईले पाउनु भएको थियो नेपालमा फर्केर आएर अब कृषि गर्ने भन्दाखेरि धारचेलाई रोज्नु भयो कि होइन मैले सिधै काठमाडौँ रोजे भूगोल कता छनोट गर्नुभयो सिधा काठमाडौँ हो किनभने ठुलो बजार काठमाडौँ रोजे तर सुरुमा मैले के सोचेँ भन्दाखेरि काठमाडौँमा छिर्दाखेरि मैले 1.5 लाख जति गोजीमा पैसा बोकेँ सुरुमा मैले के सोचेँ भन्दा अब त्यतिखेर मेरो दिमागमा के पसेन भन्दाखेरि किन भन्दा म धेरै पढेर इन्जिनियर त्यो पुरा चाहिँ मौसमविद त होइन नि त मैले भूगोल पढेको छैन विश्व मैले यो पृथ्वीको बारेमा मैले पढेको पनि छैन अब बिस्तारै मैले अहिले म बिस्तारै मैले कुराहरू बुझिरहेको छु तपाईँ भूगोल के अरे यो पृथ्वीको भूमध्य रेखामा पढ्ने भएको भए एउटै मौसम हुँदो रहेछ मलेसियामा त्यो कुरा मलाई थाहा थिएन म काठमाडौँ आइ नेपाल आइसकेपछि के सोचेँ त भन्दा काँक्रा र टमाटर फलाउने त्यो चाहिँ पानी झोके जतिकै हो बेसरी फल्छ बेसरी पैसा कमाउला भन्ने सोच्थेँ काठमाडौँ आएर के गरेँ भने मैले सिँचाइ हाल्नुपर्छ सुरुमा सिँचाइ हाल्नुपर्छ भने अनि यो पिभिसी पाइप चाहिँ नेपालमा 1.5 इन्चीभन्दा मुनिको नपाउँदो रहेछ पिभिसी पाइप के सेतो पाइप त्यो सस्तो खालको होइन त्यो चाहिँ मैले खोज्दै हिँडेँ काहीँ पनि पाएन 1.5 इन्चीको पायो तर अर्को पाएन अनि अर्को विकल्पमा त्यो नरम कालो पाइहाल्दाखेरि सिधा नबस्ने भयो मैले के सोचेँ भने त मलाई जसरी सिँचाइ चाहियो क्या माथिबाट फिरफिरे फोकस सिस्टम मैले यहाँ पनि छ थोपा सिँचाइ होइन के भन्छ त्यो स्प्रिङ्कल मिनी स्प्रिङ्कल मिक्सर पनि होइन फोकर पनि होइन मिनी स्प्रिङ्कल भन्ने एउटा हुन्छ क्या त्यो चाहियो भने त्यो हाल्न खोजेको त्यो सामान एउटा पनि नपाउँदो रहेछ त्यो नपाएपछि मलाई तनाव पो तर मलाई जसरी हाल्नु पऱ्यो फेरि मलाई के छ काँक्रा र टमाटर फलाउने काँक्रा त फलाउने पानी जस्तो पानी जोग्नु बराबर त काँक्रा दुइटा यति यति त्यो हाइब्रिड काँक्रा दुइटाले 1 किलो पुग्छ पानी जोगे बराबर भने मैले सम्झ्यो उहाँ 1 रिङ्गेटमा बेच्दा फाइदा हुन्छ नेपाली 30 रुपियाँ हुन्थ्यो रिङ्गेटमा मैले 50 रुपियाँ किलोमा बेच्दा पनि मलाई चाहिँ धेरै फाइदा हुन्छ भन्ने कुरा सोधेर 4 रोपनीमा मैले के गरेको छु त अन्त सबै सिबिभिसी पाइप हालिदियो सिबिभिसी त महँगो छ हो नि एउटा यति 10 फुटको टुक्रालाई 10 फुट होइन 20 फुट हुन्छ होइन कति हुन्छ 20 फुटै होइन होइन 10 फुटै हो 500 300 रहेछ त्यो पनि मैले आँखा चिम्लेर हालेँ क्या हाल्यो हाल्यो 4 रोपनीमा पुरै त्यो पाइप हालेँ बिछ्याइदियो पुरै अनि त्यो भइसकेपछि के हुँदो रहेछ अनि 6 महिना चाहिँ कसेर पानी पर्दो रहेछ होइन अनि डुबान पर्ने रहेछ सबै सोरसार हुने रहेछ डुब्दो रहेछ अनि फेरि त्यो फलेको चिज पनि खत्तम हुँदो रहेछ अनि असिना पर्दिँदो रहेछ अनि त्यहाँबाट अर्को कुरो के हुँदो रहेछ भने फेरि बजार सुरुको वर्षमा 12 रुपियाँ किलो टमाटर बेच्नु पऱ्यो मैले पहिलो वर्ष म त चुल्लुमा भएन अलिअलि त मैले 2 रुपियाँ ब्याज मैले लोन पनि लिएको थिएँ ओहो म त डुब्यो अनि त्यसपछि त्यही पनि हिम्मत हारेन मैले फेरि गर्छु भनेर दोस्रो वर्ष अलिकति कमाइ भयो होइन 6 महिना मजाले पानी पर्दो रहेछ 6 महिना चाहिँ फेरि त्यो काठमाडौँमा तुसारो पर्दो रहेछ फेरि चिसो केही पनि नहुने मान्छे भएर निस्किन घर एकदम चिसो अनि त्यो काउली र साग मात्रै रायो साग रायो साग मुला त्यतिकै ल्याउँछ मात्रै लान्न काउली त 5 रुपियाँ किलो आउने रहेछ अनि 1 किलो काउली फलाउन रहे 10 रुपियाँ खर्च लाउँछ अनि 5 रुपियाँ किलोमा बेच्नुपर्ने त्यो गर्दाखेरि त भरक गाह्रो रहेछ त्यसरी कति वर्ष त्यहाँ सङ्घर्ष त्यहाँ मैले 5 वर्ष सङ्घर्ष गरेँ 5 वर्षमा त्यति कमाइ वर्षको अनुभवले के सिकायो हजुरलाई त्यो अनुभव सुनिसकेपछि अबका किसानले के सिक्न सक्छन् के सिक्न सक्छन् भन्दा ठुलोमै ठुलो लगानी सुरुमै ठुलो लगानी नगर्ने एकैचोटि अरूको देखा सिकी नगर्ने बढाउने अरूको देखा सिकी नगर्ने थोरै जिरोबाट सुरु गर्ने जिरोबाट सुरु गर्दै गर्दै आफू सिक्दै जाने होइन अनि त्यसरी गर्ने अनि जस्तै टनेला बनाउनु पऱ्यो भने जुनै पनि किसानले एउटा टनेललाई अर्को टनेललाई जोडेर बनाउने अलिकति हाइट बनाउने प्रविधि कुरा नसुन्ने किनभने 2 रोपनी जग्गा छ 2टा टनेल बनाउँ त सिद्धिन्छ त अनि जग्गा त 2 मिटर छोडेपछि अनि खतम भएन यहीँ मैले सबै जोडेर बनाउँछु मेरो असिन रोग लाग्छ अरे मलाई कतिले आएर तपाईँको सबै बिग्रिन्छ भनेर उनीहरूको भन्दा राम्रो फल्यो हाम्रो यहाँ धेरै राम्रो भयो राम्रो धेरै राम्रो फल्यो नि त हाम्रो यहाँ त आफ्नो भूगोल कस्तो छ होइन संरचना त्यही अनुसारको बनाउने होइन त्यो चाहिँ होइन रहेछ के भूगोल कस्तो छ संरचना त्यो अनुसारको बनाउने भन्दाखेरि त
तपाईँको एक छाने बनाइदिने हो क्या यसरी चाहिँ जोडेर असिनाले नबिगार्ने बाछिटाले नबिगार्ने त्यो भयो त्यसरी बनाउनु पऱ्यो होइन जस्तै मैले यहाँ 40 मिटरको बनाएको छु मलाई प्रवृत्ति आयो भने के भन्छ तिम्रो त यो सबै खतम भयो 20 मिटरको भन्दा बनाउनुहुन्न यो टुक्राइहाल्नुहोस् काटिहाल्नुहोस् यो बिरको जुट पनि फाल्नुहोस् भन्छ मलाई सिधै तर त्यो प्रविधिलाई मैले चाहिँ के गर्न खोजेको छु भने जुन बेला असिना बारङ रङ पर्ने बेलामा यहाँ असिना परेको बेलामा उसले यहाँ हेर्न पायो भने बल्ल थाहा हुन्थ्यो कि किन बनाएको रहेछ भन्ने कुरा अनि त्यसपछि तपाईँको यात्रा पोखरा त्यसपछि मेरो यात्रा पोखरा हाम्रो विष्णु प्रसाद भूषाल सरले चाहिँ ल हामी तरकारी खेती यसरी गरौँ त्यहाँ रिसर्च पनि गरौँ त्यो 5 वर्षको बिचमा तपाईँले आफैले आफैलाई नि सङ्ग्राम सर हजुर सफल मान्नुहुन्छ कि असफल मान्नुहुन्छ होइन म त यस्तो छ मलाई चाहिँ के छ भने 50% सफल भयो 50% असफल भयो किन असफल भयो भन्दाखेरि मलाई चाहिँ के लाग्यो भने म पनि अलिकति सुरुमै त्यो जिरोबाट नगएकन म उताको फिलिङमा बसेँ क्या उता सुविधा सम्पन्न ठाउँमा काम गरेर म यहाँ आउँदाखेरि आफै सोच्छु न हामी ओभरले छोडेन हामी भिआइबी ठाउँमा बसेर पुरा चाहिँ एकदम फेसिलिटिज एटेच बाथरुम भएको ठाउँमा राम्रो कार्पेट बिछाएको चाहिँ एसी भएको ठाउँमा फ्यान भएको ठाउँमा बसेर पछि टिनको छाप्रोमा बस्नु पऱ्यो भने के हुन्छ अनि हो त्यस्तो हुँदो रहेछ नेपालमा त्यस्तो छ क्या अब उताबाट चाहिँ अरे जस्तै इजरायल इजरायलतिर काम गरेर आएको मान्छेले नेपालमा कृषि कौशल पनि गरेको छैन उनीहरूले के गरेछ सामान बेचेछ किन सामान बेचेछ मैले सोधेछु किन सामान तपाईँहरू बेच्नु भएको भन्न कृषि गरेर नेपालमा हुँदै हुँदैन सामान बेच्यो भने मारुले किन्छ पैसा कमाउँछ प्रविधिभित्र हुने मात्रै किनभने काठमाडौँको बसाई तपाईँलाई सजिलोको लागि नि हजुर आर्थिक उन्नतिको हिसाबले अर्थोपार्जनको हिसाबले असफल भए पनि हजुर अनुभव हासिल गर्ने कुरा र सङ्घर्षको हिसाबले त तपाईँ सफल होला काठमाडौँ त होइन मैले त त्यो चाहिँ मैले धेरै सोच ऊ चाहिँ अनुभव चाहिँ धेरै बटुलेछु कि किनभने कृषि गर्ने बजारको नजिकै होइन अलिकति टाढा हुनुपर्छ अनि थोरै फिल्डमा गऱ्यो भने हुँदैन अनि अलिकति ठुलो ठाउँ हुनु पऱ्यो सकेसम्म चाहिँ नेपाल सरकारले नै हेर्नुपर्छ कि कृषिलाई कृषिलाई नेपाल अहिले पोखरामा चाहिँ तपाईँले कति टनलको यहाँ संरचना बनाउनु भएको छ डिजाइन के छ है हजुर यताबाट सुरु गरौँ हजुर र यहाँ के भइरहेछ अहिले सर भनिदिनु त अहिले हाम्रो यहाँ गाई छ 5 वटा अनि त्यसपछि चाहिँ टनलहरू 35 वटा टनल बनेको छ त्यसमा सबै थोपसिन चाहिँ हालेको छ होइन अब मैले जति नै गफ गरे पनि मैले यो उताको जस्तो बनाउन सक्दिनँ किनभने यहाँ खर्च पनि ठुलो चाहिन्छ बाँस पहि सम्पूर्ण सामान बाहिरबाट आउँछ यहाँ यो बाहिरबाट आएको सामान गर्दाखेरि भन्सारले गर्दा धेरै महँगो पर्छ थोप सिन्चाइको सामान इजरायलबाट आउँछ जापानबाट आउँछ होइन अनि मलेसियामा त वहीँ बन्ने आइडिया छ तर बजारले बजार त्यस्तै हो फेरि बजार अब पोहोर त तपाईँको हेर्नुहोस् अनि तपाईँको यहाँको भूगोलले पनि कति कुरालाई त असर गरेर होला नि तपाईँ भूगोलले त असर भन्दा पनि अब ठिकै छ बर्खामा जस्तै हुन्छ हिउँदमा हुने भनेको काउली बन्दा रायो त्यो अब भइहाल्छ मुलाहरू भइहाल्छ तपाईँको 35 वटा टनलमा के छ अहिले चाहिँ 14 वटा टनलमा मेरो टमाटर टिपिरहेछ यहाँ 7 वटा टनलमा चाहिँ तपाईँको बोडकाउली छ अब 1 महिनामा तयार हुन्छ यता माथि 5-6 वटा टनलमा बोडकाउली र काउली छ माथि चाहिँ पुरानै टमाटरहरू छ अब अहिले चाहिँ यो अहिले तत्काल बेचिरहेको चाहिँ हल्का फुल्का टमाटर मात्रै छ अहिले उत्पादन भनेको निख्राउँदै गरेको टमाटर छ हजुर ब्रोकाउली र काउली अब चाँडै निस्किने अब 1 महिनाभित्रमा अब पहिलो यसपालिको पहिलो उत्पादन त्यही होला हो त्यही हो अरू बिरुवाहरू के रोप्ने तयारी हुँदैछ त बिरुवा अब यो फर्सीहरू करेला चिचिन्डा यिनीहरूको बिउ राखिसकेको छ अब मैले यसपालि चाहिँ सुरुको लाटमा 1 प्लाटमा टमाटर अनि 1 लाटमा चाहिँ यो तल लाटको टमाटर यता माथि काँक्रा यो बिचमा चाहिँ क्याप्सिकम ए त्यसो गर्ने उताको टमाटर सकेपछि उताको यताको काँक्रा सकेपछि यता टमाटर रोप्ने अनि उताको टमाटर सकेपछि फेरि यताको टमाटर टिप्दै गर्छ फेरि उता टमाटर रोप्ने त्यसरी घुमाउने भनिरहेको छु अहिले चाहिँ त्यसो गर्ने हो त्यस्तो माटो फेरिराख्नु पनि पर्छ माटो फेरिराख्नु नेपालमा कृषि त राम्रो छ होइन तर चाहिँ के छ भने बेमौसमी तरकारी भन्छ नि बेमौसमी तरकारी अहिलेसम्म नेपालमा निकालेको छैन कि मान्छेले किन निकाल्छ मैले बेमौसमी निकाल्ने हो भने यतिखेर मैले हाइब्रिड काँक्रा भक्तपुर लोकल काँक्रा फलाउन सक्नु पऱ्यो अनि मात्रै बेमौसमी हुन्छ टमाटर हुनु पऱ्यो टमाटर हुनु पऱ्यो मजाले पहिलो उत्पादन हुनु पऱ्यो काँक्रा निकाल्न सक्नु पऱ्यो अहिले यो टनलभित्र लगाएर यो काउली मैले फुलाएर यत्रो काउली देखाएर यो बेमौसमी काउली भन्नु मिल्छ
जहाँ पनि उम्रिन्छ हुन्छ नि अहिले त बाहिरै काउली हुने बेलै हो अँ बेलै हो त भोलपर्सि जेठ असार साउन लगाएपछि टमाटर जहाँ पनि हुने हो जहाँ फाले पनि हुन्छ होइन यति मात्रै हो कि पानीले छेक्छ टनेलले त्यति हो बेमौसमी तरकारी पनि चाइनाको सिकच्चे सहरमा निकाल्छ क्या त्यहाँ चाहिँ टेम्परेचर मेन्टेन गरेर हरेक प्रवृत्ति गरेर त्यहाँ निकाल्छ क्या तरकारीलाई एसी लगाएर यहाँ चाहिँ मान्छेले भन्छ अब नेपालमा पनि हाइड्रोपोनिक भित्रिसकेको रहेछ कति ठाउँमा गरिरहेछ तर किसान दाजुभाइहरूले के भन्छ भने हाइड्रोपोनिकतिर ध्यान नदिनुहोस् धेरै महँगो खर्च लाउँछ यसमा चाहिँ के हुनु पऱ्यो भने तपाईँसँग तपाईँलाई अलिकति जग्गा ठुलो ठाउँ एरिया ठुलो छ अनि तपाईँसँग पैसा पनि टन्नै छ ब्याज तिर्न पर्दैन थपक्क राखेको पैसा छ तपाईँले छ भने त्यो हाइड्रोपोनिकतिर सुरु गरे भयो तर हाइड्रोपोनिकमा सुरुमा लगानी ठुलो हुन्छ पछिदेखि चाहिँ फेरि तपाईँलाई सुख पाउँछ किनभने पछिदेखि अलिकति आफ्नो उत्पादनले मार्केट लिन्छ त्यसपछि पछिदेखि चाहिँ अनि रोग चाहिँ काम लाउँछ माटोमा चाहिँ विभिन्न किसिमको रोगहरू अब हामीले रासायनिकहरू धेरै युज गरेपछि रोगहरू हाइड्रोपोनिकमा चाहिँ किनभने पहिलाको पुरानो चिज फाल्दै गरेको नयाँ हुँदै गर्दाखेरि त्यसमा रोग चाहिँ अलिक कम लाग्छ लगानी नै अलिक बढी हुने भएको भयो लगानी त धेरै बढी छ नि किनभने सबै कुरा सामान बाहिरबाट ल्याउनुपर्छ लगानी तपाईँले अघि भन्नुभयो नि एउटा टनेलले अर्को टनेललाई टक्क जोडेको छ भनेर यसो गर्दाखेरिको फाइदा चाहिँ एउटा असिनाको कुरा भन्नुभयो असिनाको कुरा बाछिटा लाएन होइन त्यसपछि त्यो तरकारीले पनि तपाईँको छेउछेउमा बाछिटाले खाएन अनि जग्गाको सेप भयो धेरै जग्गा किन सेप भयो भन्दा 2 मिटर जग्गा भनेको धेरै ठुलो होइन 20 मिटरको टनेलमा 2 मिटर जग्गा लाउँदाखेरि कति आना खेरको 2 मिटरको जग्गा भनेको त 2टा रोमा तरकारी उत्पादन हुन्छ होइन र हुँदैन 20 मिटरमा 2 मिटर भनेको कति भयो 40 मिटर त्यो 2 × 20 भनेको कति भयो 20 × 40 40 स्क्वायर मिटर गयो नि त्यहाँ अनि होइन गएन त्यहाँ 2 × 20 गऱ्यो भने 40 नि त 40 मिटर गयो 2 मिटर र 40 मिटर भनेको कति बाटो सदुपयोग गर्ने भनेछ होइन त्यतिमा कति लो कति कति आना गयो लगभग 1 आना बढेको हो नि त 1.5 आना 2 आनाको त्यति जग्गा खेरा गयो भने अनि के काम लाग्यो त नि अब मेरो त त्यहाँ कहीँ पनि खेरा गएको छैन अहिले 35 टनेल छन् 35 टनेल छन् बाँसको छ होइन हजुर कति वर्ष आयु हुँदो रहेछ बाँसको बाँसको जति नै जसले जे भने पनि प्लास्टिक बेरे पनि इनामेल दाले पनि त्यो मोबिल दाले पनि 3 वर्ष 4 वर्ष हो त्यहाँभन्दा हुँदैन लास्ट भनेको त्यही हो माथिको केही हुन्न तल क्या गाडेको चाहिँ गाडेको पनि फेरि ठ्याक्कै माटोभित्रको नि राम्रै हुन्छ अलिकति केही हदसम्म जमिनभन्दा बाहिरको ठ्याक्कै त जमिन र त्यो माटोको बिच माटोको छुट्टेको ठाउँमा क्या लेयर छुट्टेको ठाउँमा ठ्याक्कै हो ठ्याक्कै कुहिएको हुन्छ तर खुट्टी फेर्नुपर्छ अरू त बाँस खुट्टी फेर्नुपर्छ 7 वर्ष हुँदो रहेछ बाँसको बाँसको र फलाममा ठ्याक्कै 50% हो 50%को अन्तर हुन्छ तर पछि चाहिँ दुःख चाहिँ लस्टाइदिन्छ फेरि यस्तो पनि हुन्छ बाँसको टनेल बनाउँदाखेरि तपाईँलाई जब बनाएर 3 वर्ष 4 वर्षमा ठ्याक्कै त्यो बाँसको टनेलको लगानी उठेर नाफा आउने बेलामा ठ्याक्कै फेरि त्यसलाई रिपेयरिङ गर्नुपर्छ त्यसपछि लगानीको अनि फलामको बनायो भने चाहिँ सुरुमा एकचोटि लगानी महँगो पर्छ त्यसपछि त पछिदेखि प्लास्टिक फेर्ने मात्रै हो तार किन्नु परेन काँटी किन्नु परेन खाल्टो खन्नु परेन यसमा त तार किन्नु पऱ्यो काँटी किन्नु पऱ्यो हरेक कुरा किन्नु पऱ्यो अनि प्लास्टिक पनि छिटो बिगार्छ किन बिगार्छ भने यसमा पर्मानेन्ट बस्दैन क्या प्लास्टिक हामीले आज ट्याक्कै टिनिक्क तान्यो भने भोलि 1 इन्ची सरिसकेको हुन्छ यो बाँस आफै पसाङ्गिन्छ अब सार्छ अनि के हुन्छ भने जति लुलो भयो हावालाई त्यति बल पाउँछ त्यति नै हल्लाउँछ क्या च्यात्छ जति प्लास्टिक लुलो भयो त्यति हावाले च्यात्ने हो टिनिक्क यहीँ छ उदाहरणको लागि फलामको टनेलमा प्रोफाइल लाग हुन्छ झिकझ्याक लाग त्यहाँ कहिले पनि त्यही हुन्न टनक टिनिक्क भयो तपाईँको सुझाव चाहिँ सम्भव हुन्छ भने फलामकै बनाउने संरचना बनाउने तर प्रविधि चाहिँ किन यो प्रविधि चाहिँ फेर्न पऱ्यो कि किनभने एउटा टनेल बनाउँदाखेरि सानो 20 मिटरको टनेलमा 2 लाख खर्च निकालिदिने त्यो होइन म के भन्छु भने एकदम सस्तोमा भन्छ क्या बिचमा खम्बै चाहिँदैन बिचमा खम्बा चाहिँदैन माथि चाहिँ त्यो जिआईको 800 रुपियाँदेखि 1000 रुपियाँमा पाउँछ गोलो पाइप सानो 1.5 इन्चीको त्यसलाई घुमाएर यसरी ठक्कर राउन्ड बनाएर यसरी ठक्क हालेपछि यता र यता अड्काउने हो क्या बिचमा खम्बै चाहिँदैन बिचमा त के गर्दछ आज हाम्रो यो नमस्ते छाना छाउने जस्तो बनाउनु हुँदो रहेछ त्यो पनि 20 मिटरभन्दा बढी नबनाउने रहेछ फलामको
जसरी हुन्छ लगानी बढी बढी उठाउने त्यो गरिसक्यो 2 लाख कहिले कमाउने एउटा टनेल 20 मिटरको टनेलले 2 लाख कहिले कमाउने सुरुमै 2 लाख हालेपछि कहिले पनि कमाउँदैन नि टुपेन अनि अनुदान दिने 2 लाखको टनेल दिने 1 लाख रुपियाँ किसानले खर्च गर्ने नै अनि डुबेन सिधै विडम्बना विडम्बना यही छ एउटा टनेल उसले हेर्छु 2 लाखको टनेल लो हेर्नु यो ठक्कै 20 मिटर हो यहाँभित्र सिजनमा धेरै टमाटर फले 10-12 क्यारेट हो 10-12 क्यारेट 15 क्यारेट टोटल सबै सिध्याउँदाखेरि क्या सबै सिध्याउँदा सबै लटको अब धेरै फले 20 क्यारेट फल्ला 1000 रुपियाँ पऱ्यो 20,000 आयो होइन 20,000 कहिले उठाउने 2 लाख चाहिँ त्यो सरकारी निकायका प्राविधिकको भन्दा पनि तपाईँहरू जस्तो अनुभवीको हो म चाहिँ त्यो भन्छु प्राविधिकले भनेको कुरा थ्योरीमा ठिक छ तर उसमा राम्रो हो वहाँ हजुर तर उसमा चाहिँ ठिक छैन क्या फिल्डमा चाहिँ म के भन्छु भने अब तपाईँको यो बाँस प्लास्टिक माथिको त्रिपाल सिर्पाल यताउता गर्दाखेरि कति जति पहिलो लगानी कति लाख गरेछ 35 टनेल बनाउन 35 टनेल हामीले सुरुमा 21 लाख जति लागेको थियो त्यो मात्रै त्यो बनाउन मात्रै त्यो सबै किन्दाखेरि तर चाहिँ हाम्रो चाहिँ पछि अब तपाईँको त्यहाँको बिउ बिजन त्यहाँभित्रको खानजोत होइन एउटा ट्र्याक्टर स्याक्टर यताउता किन्दाखेरि चाहिँ अब अरू कुरा धेरै नै पुग्यो त्यो त सबैलाई त्यो सबैलाई थाहा छ त्यो लाग्छ भन्ने कुरा तर बाँसमा चाहिँ खर्च चाहिँ कम लाउँछ तर जति कम लायो त्यति नै जोखिम छ किनभने बाँसको टनेल याद गर्नु भएको छ होला उडाइदिन्छ काठमाडौँमा बनाउने वर्ष पनि उडाउँछ किन उडाउँछ मेरो काठमाडौँ मेरो साथीहरू मेरो काठमाडौँमा अहिले पनि अब मेरो फर्मकै वरिपरि छ अब त्यहाँ मेरो अहिले पनि त्यो के अरे 5 रोपनीमा त्यो चुनी खेलमै हो त्यहाँ चाहिँ त्यहाँको वरिपरि मेरो साथीहरूको फर्म टनै छ त्यहाँबाट चाहिँ त्यहाँको फर्मको वरिपरि मेरो साथीको फर्म एकचोटि बनाएको बनाउने बित्तिकै वरिपरि गाउँ लगाएको थियो ठ्याक्कै त्यो त्यतिखेर गाउँ चाहिँ चैतेतिर हो क्या गाउँ चाहिँ लहल भयो त्यो जेठतिर वैशाखतिर गाउँ कट्छ नि त के गरेछ भने छाता उचालेर लगेको जस्तो क्या जुरुक्कै के भित्र टमाटर यत्र भइसकेको थियो सबै गाउँबारीमा टनेल जति गाउँबारीमा 4 रोपनीको टनेल सबै गाउँबारीमा नि जुरुक्कै उठाएर अनि ठाडै रहेछ ठाडै गाउँलाई पो टनेल हाले ठाडै के दुईवटा तिनवटा चाहिँ त्यो एउटा टनेल माथि सबै खप्टे छ अरू 4-5 जना चाहिँ सबै गाउँबारीमा त्यो पनि गाउँबारी पनि उसको भयो भने अर्को हो त्यस्तो भएछ त्यो समस्या धेरै आउँछ क्या त्यो त हावाहुरी बतासको बेग कति आउँछ भन्ने कुरा भयो अब फलामकोमा चाहिँ तल अलिकति ढलान सलन गर्ने केही गर्यो भने त्यो समस्या फलामको त उडाउँदै उडाउँदैन नि उडाउँदैन किन टनेल उडाउँछ भन्दाखेरि प्लास्टिक लुज भएर हो क्या प्लास्टिक टिनिक्क भयो भने चलाउँदैन नि हावाले ल तनक्क प्लास्टिक तन्काउनु त तपाईँ र मैले यहाँ हावा ठुलो चलेको भने तपाईँ र म झोलले प्लास्टिक तन्काउनु त्यो प्लास्टिक हालिँदैन तर तपाईँ र म प्लास्टिक चाहिँ जति प्लास्टिङको डिस्टेन्स छ तपाईँ र म चाहिँ त्यो प्लास्टिङको डिस्टेन्सभन्दा 1 मिटर थोरै डिस्टेन्समा बस्नुहोस् प्लास्टिक लुलो भयो तपाईँ र मलाई नै तान्छ क्या त्यो हावाले तर टिनिक्क भएपछि तान्दैन नि त जहाँ हामीले बाँध्नुपर्ने त्यहाँ चाहिँ क्लिप लक गरेपछि त्यो क्लिप अथवा त्यो झिकझ्याक लक गरिसकेपछि त्यो प्लास्टिक टाइट हुन्छ एकदमै राम्रो हुन्छ क्या त्यसरी यो तपाईँको अब लम्बाइ त आवश्यकता अनुसारको होला चौडाइ कति छ यसको टनेलको तपाईँ चौडाइ चाहिँ यसको भित्र 5 मिटर हो अब त्यो यस्तै स्लोपमा चाहिँ 6 मिटर छ क्या ए 6 मिटरको प्लास्टिकको 5 मिटर छ अन्त जसले काउली रोप्नुभएको छ नि भी सेपमा हजुर त्यो चाहिँ कस्तो 60 सेन्टीमा छ सर मेरो थोपासिन चाहिँ 30 सेन्टीमा किनभने मैले डबल नहाल्ने सिङ्गल मात्रै हाल्ने मैले 30 सेन्टीको थोपासिन चाहिँ लिएर आएको 60 सेन्टीमा काउली छ मेरो अहिले बिचमा धनिया पनि छ कतिपय धनिया पनि छ हजुर त्यसरी छ अब वार्षिक कतिको कारोबार गर्छ यो फार्मले वार्षिक हाम्रो अहिले चाहिँ राम्रो हुने बेलामा त 30-40 लाख हुन्छ है हजुर मुख्य उत्पादन भनेको टमाटर काँक्रा नेपाली बजारमा बिक्ने बेला किसान दाजुभाइहरूलाई म के भन्छु भने स्ट्रबेरीको बजार छैन कडकनाथ कुखुराको छैन उसको कलिस सलिसको पनि छैन सबै रहर मात्रै हो नेपालमा बजार भनेको ब्रोइलर कुखुरा खसी बोकाको मासु भङ्गुरको मासु अनि त्यसपछि टमाटर काँक्रा रायो साग यस्तोको बजार छ काउली अनि बजार चाहिँ छ भाउ चाहिँ ब्रोइलर कुखुराको पनि त्यति तलमाथि हुँदैन खसी बोकाको मासुको पनि तलमाथि हुँदैन अनि टमाटर काँक्रा काउलीको फेरि के छ भने
बार्गेनिङ पनि त्यति नै गर्नुपर्ने मान्छेलाई किन्दा आउँदाखेरि छान फर्ममा आयो भने त फ्रीमा दिनु न भन्ने खालको हुन्छ, यत्रो छ एक किलो, त्यस्तो हुन्छ, यहाँ दुःख कति छ कति होइन, तर बार्गेनिङ धेरै, फेरि भाउ पनि त्यस्तै हो। यहाँ तपाईँको जिम्मेवारी के छ यो फर्ममा? मेरो जिम्मेवारी मैले सबै फर्महरू हेर्ने, तरकारीहरू बेचबिखन गर्ने, अनि सबै बेचबिखन गरेको पैसाहरू सबै राखेर चाहिँ डिपोजिट गर्ने मेरो सबै जिम्मेवारी हो। अब सरले चाहिँ अब सर चाहिँ बेला बेलामा आउनुहुन्छ, अहिले सर हाम्रो माथि पनि बाख्रा फार्म पनि छ हाम्रो, हजुर, बाख्रा कति छ नि? बाख्रा अहिले 60 छ, बाख्रा फार्म पनि छ, बाख्रा फार्म पनि तपाईँले हेर्ने हो? हजुर, हाम्रो सबै हामीले नै हेर्ने हो। अनि जस हामीलाई सरले अब जागिर दिनुभएको छ यस्तो ठाउँमा होइन, हामी कति 4-5 छ, पाँचजना 6-7 हजुर, मेरो काम पनि सो गर्ने मौका भयो होइन, जागिर दिनुभएको छ, आफ्नो मेरो फर्म पनि आफ्नो फर्म भएर पनि फर्म चलाएर पनि यहाँ पनि जागिर भएपछि मलाई त धेरै राम्रो भयो। उता फर्म पनि चलिरहेको उता काठमाडौँमा? हजुर, त्यहाँ चाहिँ के लगाउनु भयो अहिले? त्यहाँ त यस्तै हो, अहिले यही काउली छ, त्यहाँ मान्छेहरूले काम गरिरहेको भाइहरू छ त्यहाँ। तपाईँले आफ्नो क्षमता देखाउनु पाउनु भएको? अब मैले के सोचेछु भने मेरो के अरे यो बिना दिदोको लोन लिएछु नि त, त्यसको चाहिँ अब मेरो किस्ता सकिनै लाग्छ। अब त्यो सकियो भने चाहिँ मैले के गर्न लागेको छु भने अब कम्पनीमा जाउँ होइन, यहाँको सरको सपोर्ट अनि हाम्रो कृषि विकास ब्याङ्कको सपोर्टले गर्दाखेरि म झन् यहाँसम्म आइपुग्न सकेँ। मैले अब अरू पनि यो के अरे कम्पनी खोलेर अलिकति ठुलो खोल्न सक्छु कि, तर मेरो चाहिँ के छ भने म अरूलाई सिकाउँछु क्या, सिकाउन मेरो तर अरू सिक्न चाहने हो भने म सिकाउँछु। एकैचोटि सुरुमा ठुलो लगानी नगर्ने, ठुलो आश लिएर नगर्ने, बिस्तारै गर्ने, किनभने नेपालमा प्रविधि बल्ल बल्ल त भित्रिँदैछ क्या, टनेल बनाउने प्रविधि नै ठिक छैन अहिले। अब यो मैले जस्तो छ त्यस्तै बनाएको छु कि, नेपालमा जस्तो छ त्यस्तै, अब योभन्दा मैले अर्को बनाऊ उडाइदिन्छ हावाले होइन। त्यस भएर जस्तै यो धुरी छ नि, धुरी 9 फिटको छ, उहाँ त यो 9 फिट होइन 10 फिटको हुन्छ, बलेसी नै है, बलेसी नै 10 फिटको हुन्छ, अनि किन कुदेन लोरी, मजाले कुद्यो। उता सिस्टमले काम गर्छ, यता मान्छेले काम गर्ने हो? होइन, मान्छेले नै हो सर। तपाईँको तपाईँ सक्नुहुन्छ भने एकचोटि धेरै खर्च लाउँदैन तपाईँलाई, 1 लाखदेखि 1.5 लाख 2 लाखको हारा 1.5 लाख जति लाउँछ होला, तपाईँले त भिसा पाइहाल्छन्। मलेसियाको क्यामेरा हेर्ने तपाईँ कृषि घुम्न जानुहोस्, तपाईँ त्यहाँ पुगेपछि छुट्टै दुनियाँ हुन्छ क्या, त्यहाँभित्र छिरिसकेपछि काम गरौँ गरौँ जस्तो लाउँछ। किसानको महत्त्व पनि होला त्यहाँ फेरि धेरै, हाम्रो यहाँ त किसानलाई महत्त्व पनि नदिया हो कि, सम्मान नै छैन। अब किसानले पैसा कमाउँदैन त कहाँबाट सम्मान हुनु, पैसै कमाउँदैन किसानलाई, जोसँग धेरै पैसा छ सम्मान हुने उसैको किसानले पैसा कमाउँदैन, अनि त्यही भएर। तर कृषि कर्म छोड्नु हुँदो रहेनछ सानो ठुलो? होइन, कृषि कर्म त छोड्नुहुन्न, यो कारण कोरोनाले देखायो नि। यो चाहिँ भनेको जस्तै हो, यहाँनिर तपाईँले कुरा एकदम ठिक ल्याउनु भयो। के हुन्छ भने पाइलट, इन्जिनियर, डाक्टर सबै भन्नुहुन्छ नि, जसले पनि तपाईँको खाने त चामलै हो, कृषि नै हो। हाम्रो सुजन किरातीले के एउटा इन्टरभ्यूमा भन्नु, यो इन्द्रिणीमा भन्नुभएको रहेछ, सबैले चामल खाने हो नि त होइन। अब कम्प्युटरबाट त भात निस्किँदैन होइन, कम्प्युटर त खान मिलेन नि त, त्यही खानु पर्यो, तर पनि किसानलाई नै हेपिन्छ क्या, त्यही त होइन, किसान त्यही छ देशमा चाहिँ, किसानलाई नै हेप्ने। सम्पन्नशाली देशहरूमा किसानलाई गर्ने सम्मान छुट्टै छ, छुट्टै छ, किन भन्दा दुनियाँलाई पालेको नि किसान। तपाईँ मलेसियामा के छ भने क्यामरन हाइल्यान्ड तरकारीको बोस है भनेपछि के भन्छ, सायुर ताउके भन्छ, त्यहाँ ताउके भनेको बोस, सायुर भनेको सब्जी क्या, सायुर ताउके भनेपछि ओ काया भन्छ, काया भनेको धानी क्या, ओहो धानी हो वहाँ त, तरकारीको साउजी भनेपछि छुट्टै ठुलो मान्छे छुट्टै हो। कृषि कर्म भनेको त तपाईँको यो यहाँ माटोमा भएका करोडौँ जीवलाई खुवाएर हो होइन, अब बाँदरले खानुपर्ने ठाउँ बाँदरले खान्छ, बाघले खानुपर्ने ठाउँ बाघले खान्छ, विपत्तिले खानुपर्ने ठाउँ विपत्तिले खान्छ, असिनाले खानुपर्ने ठाउँमा असिनाले खान्छ, हजुर, अनि बचेको बल्ल किसानले केही मुनाफा लिएर बेच्छ, हजुर, हो गर्ने त भनेपछि त दुनियाँलाई पाल्ने त किसानै हो नि। तर ठुलो चाहिँ एकैचोटि हुने रहेछ दुनियाँ। तपाईँको अहिले यो भिडियो हेर्दै गर्दाखेरि
किसानहरूले बुझ्नुपर्ने कुरा चाहिँ नेपालमा पशुपालनमै होस् अथवा यो वनस्पतिमा कृषि कर्ममा खेती किसानीमै किन नहोस् तरकारीमै किन नहोस् पैसा छ भनेर एकैचोटि लगानी नगर्ने पहिला अध्ययन गर्ने अनि पहिला चाहिँ सबभन्दा धेरै चाहिँ के छ भने अनुभवी मान्छेले सोधेर चाहिँ काम गर्ने अनि देखा सिकिन गर्ने के विभिन्न युट्युब हेरेर विभिन्न इन्टरभ्यू हेरेर जस्तै कुनै कुनैले तपाईँकै इन्टरभ्यू पनि कतिले भन्यो होला ओ मैले यति कमाएछु वार्षिक म 50 लाख कमाउँछु वार्षिक 50 लाख कमाउन त उसले फेरि 10 वर्ष सङ्घर्ष नि गरे नि त होइन कुनैले झुटो बोल्छन् के तपाईँको 10 वर्ष सङ्घर्ष गरेकोले त वार्षिक 50 लाख कमाउन त उसले ठुलो कुरो भएन अब आउने नयाँ किसानले म फेरि 1 वर्षमै त 50 लाख कमाइदिन्छु भनेर त भएन होइन कुनै कुनैले तपाईँले के भन्छ वार्षिक 50 लाख कमाउँछु म दैनिक 2 लाख कमाउँछु एउटाले भनेछ कोले एउटाले मौरी मौरी मौरीकोमा दैनिक 2 लाखको मौरी मह बेचेर त्यो चाहिँ म पत्याउँदिनँ कि होला दैनिक मौरीको महको पानी हो र 2 लाखको मौरी मह बेच्ने मह नै 2 लाखको बेचेर यही कता छ क्या पोखरामै हो रे होइन मैले बुझेको समस्या चाहिँ के हो भन्दाखेरि भिडियोमा कुनै पनि किसानले आफ्नो सफलता भन्दै गर्दाखेरि त्यो किसानको ब्याकग्राउन्ड उसले गरेको अनुभव उसले गरेको लगानी उसको त्यो क्षेत्रप्रतिको लगाव त्यसको कारण उसले प्रतिफल पाउने त हो अब उसको इन्टरभ्यू हेरेर जो कोहीले ल मैले 1 करोडको लगानी गरेर 10 वर्षपछि 15 वर्षपछि त त्यसको प्रतिफल त चाख्छु नि भनेर चाख्दिनँ र 100% मैले दिएर काम गरेँ भने त चाख्छु नि अब कोहीले आएर 1 करोड लगानी गरेर अनि मैले 10 वर्षसम्म गरेको मेहनत उसले 1 महिनामै 1 वर्षमै पहिलो सिजनमै कमाउनु खोज्छ भने त असफलै हुन्छ असफलै हुन्छ नि 1 करोड रुपियाँ पैसा थपक्क छ भने कृषि गर्दै गर्दैन मान्छेले 1 करोड ब्याङ्कमा राख्ने बित्तिकै 9 लाख त वार्षिक के अरे वार्षिक ब्याज आउँछ त 9 लाख रुपियाँ आउँदैन 9% 9 लाखको ब्याज आएन रहेछ यहाँ त अहिले 1 करोडको लगानी गरेर देखायो भने अर्को 3 करोड अनुदान पारेर त्यो कृषि कर्मै कोल्याप्स पारेर अनि मान्छे त्यो चाहिँ के भने सरकारको एकदम गल्ती हो जस्तै 5 वटा गाई पालेको मान्छेलाई चाहिँ सुटुक्क आएर चाहिँ इन्टरभ्यू सिन्टरभ्यू हिँड्ने ठक्क सरकारी मान्छे चाहिँ आउने तपाईँले राम्रो गर्नु भएको छ भनेर टक्क 50,000 मात्रै पैसा दिए उयो खुसी हुन्छ क्या त्यतिकै अन्त स्पोर्ट फिल्डमा क्या फिल्डमा अन्त स्पोर्ट चेक गरेर 50,000 रुपियाँ सरकारको तर्फबाट उहाँलाई पुरस्कार दियो भने उहाँले मजाले काम गर्नुहुन्छ तर त्यो 5 वटा गाई पालेको मान्छेले तपाईँ त्यो उताबाट के अरे 10 लाखको 20 लाखको अनुदान दिनु त त्यो मान्छेले काम गर्दैन नि गर्दैन कहाँ काम गर्छ अब उसको लगानीभन्दा बढी त अनुदानै आयो अनुदानै आयो त काम गर्छ एउटा किसान कस्तो भेटियो थियो भन्दा दाइ पिँडालु खेती गरे अरे हजुर स्थानीय तहले अनुदान दिन्छ अरे पिँडालु खेती लगाउने मात्रै हो अरे चिया भयो थुङ्गो बजारको उसलाई समस्या छैन हजुर पिँडालु बिकोस् नबिकोससँग उसलाई मतलब छैन उसले पिँडालु लगाइदिँदा मात्रै पनि उसलाई 2 लाख फाइदा छ अरे कि अनि उसले चाहिँ पिँडालु लगाएछ लगेर गोदाममा राखेको छ बेच्नु बेच्ने होइन भने कहाँ अब बजार खोल्न जाने यो यहीँ कुहुन्छ अर्को साल पनि लगाउने अरे फेरि त्यो कतैबाट पैसा आएछ आइरहेछ आइरहेछ हो उसले उसको पिँडालु नबिक्दा पनि उसलाई 2 लाख फाइदा छ कि फाइदा छ अनि त्यसो भएपछि मान्छे नेपालको कृषिमा लगानी त्यसरी डुबिरहेको छ काठमाडौँमा एउटा के छ भने प्याटको अनुदानमा 1 करोड 35 लाख अनुदान आएछ 13 रोपनी फलामको टनेल बनाएछ अनि त्यो अनुदान चिप्प आइसकेपछि त्यो टनेलमा कुरो मात्रै फलायो क्या सिधैन गलत नियत भएकाहरूले सिस्टमलाई बिगारेका छन् दाइ अनि गर्न खोज्ने मान्छेले पनि तिनैको सिको गरेर कृषिमा नहुँदो रहेछ भन्ने एउटा अभ्यास चाहिँ नेपाल कृषिमा हुन्छ नहुने होइन मजाले हुन्छ तर सुरुमै एकदमै जस्तै विभिन्न युट्युब हेरेर इन्टरभ्यू हेरेर चाहिँ हो यसरी गर्नु पर्ने रहेछ भनेर एकैचोटि चाहिँ झमझुम गऱ्यो भने नेपालमा क्रिस्चियन डुब्छ होइन चुल्लुमै डुब्छ फेरि त्यसो गऱ्यो भने त त्यसरी नगर्ने क्या पहिला अनुभवीसँग भने सबैभन्दा ठुलो कुरा त दाइ मेरो जिन्दगी नै यही हो मैले गर्ने नै यही हो भनेर पहिला मनमा आएको मान्छेले हो कसैले भनिदिएको भरमा लैमा चाहिँ लाग्दैन हो कि त उसँग अलिकति हुनु पऱ्यो पैसा उम्लिरा हुनु पऱ्यो कहाँ लगेर फालौँ भनेर हो नत्र त मैले कृषि नै गर्ने हो भने त कमसेकम सोच विचार गरेर विज्ञहरूसँग बुझेर हो तपाईँहरू जस्तो अनुभवीहरू मान्छेसँग ल है कसरी गर्ने हो भनेर त सोधी खोजी त गर्नु पऱ्यो नि कम्तीमा म त के भन्छु भने कसैले पनि ठुलो खोल्छु भन्यो भने म ठुलो खोल्नु न एकैचोटि भन्दिनँ क्या बिस्तारै जानुस् सिक्दै जानुस् पढ्दै जानु बल्ल हुन्छ किनभने उता विदेशमा भनेको सरकारले सहयोग गर्छ विभिन्न प्रविधिहरू
त्यत्तिकै छ क्या त्यहाँ प्रविधि कति एकाएक प्रविधि छ तपाईँले भएदेखिको प्रविधि मध्येमा त यहाँ तपाईँले 0.5 पनि त युज गरेको छैन होला छैन त्यही मसँग त यहाँभित्र त त्यो प्रविधि त पुरा छलङ्ग त्यो मेरो चित्रहरू यहाँ घुमिरहेछ नि छलङ्ग है त्यो हुने म सबै गर्न सक्छु नि होइन हाइड्रोपोनिक त तु अहिले तुरुन्तै जहाँ भन्नुहुन्छ त्यो पढेर भएको मान्छेलाई थ्योरी मात्रै थाहा हुन्छ मलाई थ्योरी पनि थाहा छ त्यो हाइड्रोपोनिकको त्यो अर्को पनि थाहा छ तर के गर्नु मैले कहाँ सो गर्ने कहाँ देखाउने न पैसा छ त्यो सकिँदैन त्यो मजाले फाइदा पनि हुन्छ क्या त्यसमा किन फाइदा हुन्छ भने फेरि स्वास्थ्यको लागि चाहिँ राम्रो छैन यो हाइड्रोपोनिकमा फलाएको चिज स्वास्थ्यको लागि माटोमा फलाएको चिज अलिक फाइदा छ अब नेपाली किसानले अर्को कुरा के छ भने विषादी जताभावी चलाउँछ फेरि विषादी चाहिँ एकदम जताभावी चलाउँछ क्या जस्तै अहिले ट्र्याक्टरले नेपालमा मान्छे धेरै मारेको छ तपाईँले याद छ हात्ती ट्र्याक्टर यहाँ मसँग एउटा छ हात्ती ट्र्याक्टरबाट मान्छे कसैको खुट्टा भाँचेको छ कसैको करङ भाँचेको छ कसैको ज्यानै गएको छ त्यो किन भन्दाखेरि न पसलबाट बेच्ने मान्छेलाई थाहा छ न त्यो किसानलाई थाहा छ त्यो चाहिँ कुरा वा प्रत्येक वरावरामा तालिम चाहिँ दिनुपर्ने मैले देखियो क्या मोबिल पनि हेर्दैन त्यो त ठिक छ ट्र्याक्टर मात्रै बिग्रिने भयो क्या त्यो नहेर्दा त तर जब त्यसले चाहिँ त्यसले चाहिँ अपरेट गर्ने चाहिँ त्यो ध्यान ज्ञान नहुँदाखेरि मान्छे बिग्रिने भयो नि त त्यो चाहिँ कुरा अलिकति कमजोर छ अनि अर्को कुरो विषादी विषादी चाहिँ करा चाहियो ठरै मर्ने चाहियो त्यसो भन्दो रहेछ त्यसरी होइन विषादी अब यहाँ पनि कति यो गाउँमा कतिपयले कुरा काटेको मैले सुन्छु होइन यो फर्ममा त विषादी चलाउँछ भन्दो रहेछ तर मैले त्यसरी चलाउँदिनँ क्या हो मैले त्यसरी किन म त उहाँ पनि 7 वर्ष खेलेर आएको छु नि यार मैले त उहाँ सुविधा सम्पन्न ठाउँमा पुरा काम गरेर आएको छु नि मलाई कहाँ कसरी चलाउनुपर्छ मलाई सबै थाहा छ नि म अरूलाई पनि सिकाउँछु नि होइन हुन्छ ल अब यो भिडियो हेरिसकेपछि कृषि कर्ममा लाग्न चाहेका टनेलमा तरकारी खेती गर्न चाहेका किसानले तपाईँलाई कसरी सम्पर्क गर्ने फोन गरेर सोध्यो भने तपाईँले पक्कै भनिदिनुहुन्छ म भनिदिन्छु पक्कै भन्नु नम्बर पनि भनिदिनु 9827171 यसमा फोन गरेर सिजनमा यहाँ उत्पादन भएको तरकारी पनि मान्छेले खरिद गरेर लगेर बेच्न सक्ला हजुर हजुर मजाले के गर्न सकिन्छ ल भनिदिनु यहाँ सेवा सुविधा के दिन सक्नुहुन्छ तपाईँ सेवा सुविधा अब तरकारीहरू पाइने नै भइहाल्यो अहिले पनि निरन्तर भइरहेकै कुरा हो होइन तरकारीहरू यहाँ स्थानीयले अब पोखरा बजारमा हामीले बेचिरहेछौँ अनि अब अरू चाहिँ अरू कुरा चाहिँ जस्तै टनेल बनाउने कसरी त्यो प्रविधिहरू कसैले हाइड्रोपोनिक गर्न रहर छ भने म सिकाउँछु उता जुन हाइड्रोपोनिक भित्रियाको उसमा त उनीहरूले त सिकाउने भयो तर उनीहरूको भन्दा चाहिँ 30% सस्तो पर्छ उनीहरूकोबाट सामान किन्ने आफै फिट गर्ने म सबै सिकाउँछु आफै फिट गर्ने एकचोटि फेरि नम्बर भनिदिनु त 9827171 ल हाम्रो मार्गी एग्रो फार्म रिसर्च सेन्टरमा चाहिँ सम्पर्क गर्नुभयो भने त्यहाँ हुन्छ अनि थोपा सिँचाइहरू भयो होइन यी कुराहरू सबै चाहियो भने चाहिँ यो कुरा अब धेरै कुरा अरू त सबै यहाँ नेपालमै जानिसकेको छ कति कुरा त होइन यो यो बिरुवा यसरी लाउने यो लाउने त्यो लाउने त्यो भन्नै पर्दैन त्यो सबै कुरा जानेछ तर प्रविधिहरू नयाँ नयाँ प्रविधिहरू आउँदाखेरि चाहिँ हामीले पहिल्यै गरेर आएको भएर होइन टनेलहरू बनाउँदाखेरि कति हाइटको बनाउने के बनाउने त्यो कुराहरू चाहिँ हामी सिकाउँछौँ ल सर हजुरलाई धेरै धेरै धन्यवाद सर नमस्कार नमस्ते दर्शकवृन्द अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ आज हामीले टनेलभित्र तरकारी खेती कसरी गर्न सकिन्छ भन्ने बारेमा तयार पारिएको यो भिडियो तपाईँहरूमा आज प्रस्तुत गऱ्यौँ यो सामग्री तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले आफूलाई मनमा लागेका सबै कुराहरू लेख्न सक्नुहुनेछ अरू यस्तै यस्तै सामग्री हेर्न नेपालचित्र.com युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला आज भने कास्की जिल्लाको माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 6 भेडाबारीबाट क्यामेरामा नन्दकेश्वरसँगै किरण बिदा भए हस् नमस्कार दर्शकवृन्द अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै सेयर लाइक पनि गर्न सक्नुहुनेछ साथै हाम्रो च्यानल सब्स्क्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला अर्को सामग्रीको साथमा फेरि पनि तपाईँहरूमा आउने नै छ